हेलो एभ्रिवान, फेरि पुनः स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आज पनि हामी कक्षा 7 को विज्ञान किताब केही एउटा च्याप्टर लिएको छौँ, एउटै पाठ लिएर आएको छौँ। त्यो पाठको नाम हो जैविक विविधता र वातावरण, बायोडाइभर्सिटी एन्ड इट्स एन्भाइरोन्मेन्ट, हैन। सो यो चाहिँ च्याप्टर 4 हो, पाठ 4 मा पर्छ क्लास 7 को साइन्स बुकको। सो पढौँ है त के रहेछ त्यसमा। सो मैले इन्ट्रोडक्सनमा भनिसकेका थिएँ, आज हामी बायोडाइभर्सिटी एन्ड एन्भाइरोन्मेन्ट पढ्न गइरहेको छौँ, जैविक विविधता र वातावरण है त। सो के रहेछ त बायोडाइभर्सिटी भनेको, जैविक विविधता भनेको के रहेछ त? So let's study from tiny bugs to majestic animals and from delicate flowers to towering trees. Every living being is a part of biodiversity. Nepal has a remarkable range of ecosystem and life forms. Biodiversity refers to all the different kinds of living organisms that exist in specific place, like a country or a region. It includes animals, plants, fungi, and even microorganisms. Nepal is a land of incredible diversity, not only its landscape but also in its living creature. Nepal is divided into 3 regions, and thus the animals and plants found in these regions are different. Biodiversity and environment are linked with each other, or they're interlinked with each other, हैन। फरक वातावरणमा फरक किसिमका जनावर र बिरुवाहरू पाइन्छ। संसारमा रहेका विभिन्न किसिमका जनावर र वनस्पतिहरू वातावरणको अवयवहरू हुन्। नेपालको धरातलीय स्वरूप र वातावरणमा पाइने विविधताले धेरै किसिमका वनस्पति र जनावरहरू पाइन्छन्। दराईमा पाइने जनावर र वनस्पति भन्दा पहाड र हिमालमा पाइने जनावर र वनस्पति फरक हुन्छ। यसरी फरक किसिमका जनावर र वनस्पति पाउनुलाई नै जैविक विविधता भनिन्छ। सो जैविक विविधता भनेको के रहेछ भने थाहा पायौँ हामीले, जैविक विविधता र वातावरणीय बीच घनिष्ठ सम्बन्ध रहेको छ। सो म एक्सप्लेन गर्छु तपाईहरुलाई कि के हो त यो बायोडाइभर्सिटी भनेको भनेर, हैन। सो बायोडाइभर्सिटी भनेको डिफ्रेन्ट काइन्ड अफ प्लान्ट्स, डिफ्रेन्ट काइन्ड अफ एनिमल्स चाहिँ एउटा एन्भाइरोमेन्ट या रिजनमा बसिरहेको। सो तराईमा नेपाल त एकदम ब्युटिफुल कन्ट्री छ, हैन। ल्यान्डस्केप पनि कस्तो राम्रो छ, ल्यान्डलक्ड कन्ट्री भएर पनि इट्स सो प्रिटी, वाटर रिसोर्सेसहरू पनि कति धेरै छ, हैन। एन्ड त्यसमा हामीहरूको 3टा रिजनमा डिभाइड गरेको छ, द तराई रिजन, द हिली रिजन एन्ड द माउन्टेनियस रिजन, हैन। सो तपाईँहरूले यार्सा गुम्बा त सुन्नु नै भएको छ होला नि, हैन। सो यार्सा गुम्बा हामीले कहाँ हिली रिजनमा पाउँछ त? पाउँदैन नि। तराई रिजनमा पाउँछ? पाउँदैन। यार्सा गुम्बा इज अ प्लान्ट एन्ड एनिमल, दुइटै हुन्छ उसमा, हैन। सो एउटा हाफमा ऊ प्लान्ट हुन्छ, एउटा हाफमा ऊ एनिमल हुन्छ, हैन। सो त्यो त माउन्टेन रिजनमा मात्र पाउँछ। सो स्पेसिफिक रिजनमा स्पेसिफिक एनिमल्सहरू मात्र पाउँछ। जस्तै लियोपर्ड, द स्नो लियोपर्ड हामीले माउन्टेन रिजनमा पाउँछ या हिली रिजनमा पाउँछ, तर त्यही स्नो लियोपर्ड हामीले तराई रिजनमा पाउँदैन। इभेन्चुअली कुरा गर्दा फेरि गाईहरू पनि, काउजहरू पनि तराई रिजनको डिफ्रेन्ट हुन्छ अनि हिली र माउन्टेन रिजनको डिफ्रेन्ट हुन्छ, किनभने उनीहरूले त्यही एडप्टेसन गर्नुपर्छ कि। जस्तै तराई रिजनको उनीहरूको अलिकति हेयर कम हुन्छ, हैन। वेयरएज हिली र माउन्टेनको हेयर बढी हुन्छ, किनभने उनीहरूलाई चिसो हुन्छ, त्यो बचाउनुपर्छ त्यो चिसोबाट। त्यही भएर तातोको लागि उनीहरूको हेयर ग्रोथ अलिक बढी हुन्छ कम्पेरिटिभली। सो यो चाहिँ मैले एउटा पिक्चर राखेको छु, यसमा हेर्न सक्नुहुन्छ प्लान्ट्सहरू छ, एनिमल्सहरू छ। यहाँ चाहिँ मलाई यो पिक्चर एकदमै मन पर्यो, किनभने मान्छे छ, मान्छेभित्र अक्वेटिक लाइफ पनि छ, प्लान्ट्सहरू पनि छ, इन्सेक्ट्सहरू पनि छ। यहाँ इन्सेक्ट्स छ, बर्ड्सहरू छ, फिसहरू छ, टर्टल्सहरू छ। सो दिस इज बायोडाइभर्सिटी भनेको क्या। एउटा ठाउँमा डिफ्रेन्ट अब
बिरुवाहरू पनि छुट्टै छुट्टै, जनावरहरू पनि छुट्टै छुट्टै, तर त्यो स्पेसिफिक ठाउँमा त्यसलाई चाहिँ हामी बायोडाइभर्सिटी भन्छौँ। यो मान्छेको भित्र यति धेरै एनिमल्सहरू छ नि, र बर्ड्स, एनिमल्स, प्लान्ट्सहरू मलाई एकदम मन पऱ्यो यो पिक्चर, त्यही भएर मैले यहाँ राखेको। सो अब हामीले बेसिक आइडिया थाहा पाइसक्यो बायोडाइभर्सिटी भनेको के हो भनेर, होइन। अनि इन्भाइरोमेन्टसँग कसरी लिङ्क्ड छ त्यो पनि मैले तपाईँहरूलाई भनिसकेँ, किनभने एउटा रिजनमा, स्पेसिफिक रिजनमा मात्र स्पेसिफिक एनिमल्स या प्लान्ट्स पाइन्छ, त्यही प्लान्ट्सहरू अरू रिजनमा नपाउन सकिन्छ, होइन। सो अब चाहिँ हामी यो च्याप्टरमा के पढ्नुपर्ने रहेछ त, अब अरूहरू कुराहरू पनि। बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट इज अ भेरी बिग च्याप्टर, होइन, एकदमै ठुलो च्याप्टर छ। तर त्यसमा पनि क्लास 7मा चाहिँ कति पढ्नुपर्ने रहेछ भनेर चाहिँ अब चाहिँ हामी हेर्ने समय छ। सो बायोडाइभर्सिटी, जैविक विविधता भन्ने च्याप्टर पढिरहेको छौँ हामीले। सो यसमा चाहिँ हामीले पढ्ने के हो त? फर अ ग्रेड 7 स्टुडेन्ट दे सुड बी स्टडिङ नेचुरल रिसोर्सेस, प्राकृतिक स्रोत, क्लासिफिकेसन अफ नेचुरल रिसोर्सेस, प्राकृतिक स्रोतको वर्गीकरण, इम्पोर्टेन्स अफ वाटर सोर्स, वाटर रिजर्भियर्स एन्ड वेटल्यान्ड्स, जल स्रोत, जलाधार र सिमसारको महत्त्व, डिप्लिसन अफ नेचुरल रिसोर्सेस, प्राकृतिक स्रोतको विनाश, म्यानेजमेन्ट अफ सलिड वेस्ट, ठोस फोहोरको मैलाको व्यवस्थापन। सो हामीले पढ्ने भनेको यो 3टा चाहिँ एकदम इम्पोर्टेन्ट हो है, यो 1, 2, 3। सो यति चाहिँ हाम्रो जस क्लासिफाई गर्दाखेरि नेचुरल रिसोर्सेस, अनि त्यसभित्र क्लासिफिकेसन अफ नेचुरल रिसोर्सेस र इम्पोर्टेन्स अफ वाटर सोर्स चाहिँ हाम्रो नेचुरल रिसोर्सभित्र पर्छ। अनि डिप्लिसन अफ नेचुरल रिसोर्सेस पढ्नुपर्छ, एन्ड म्यानेजमेन्ट अफ सलिड वेस्ट। सो मैले चाहिँ भनिसकेको छु कि हामीले बायोडाइभर्सिटीमा के पढ्ने हो भनेर, होइन। तर यो सबै एकैचोटि पढाउँदाखेरि चाहिँ एकदमै लामो भिडियो हुनसक्छ, त्यसैले चाहिँ हामीले 2टा पार्टमा डिभाइड गर्न खोजिरहेका छौँ। अनि त्यो 2टा पार्ट चाहिँ एकैचोटि रिलिज हुन्छ, होइन। सो फर्स्ट पार्टमा चाहिँ हामी नेचुरल रिसोर्सेस गर्छौँ, क्लासिफिकेसन अफ नेचुरल रिसोर्सेस गर्छौँ, प्राकृतिक स्रोतको वर्गीकरण गर्छौँ, एन्ड इम्पोर्टेन्स अफ वाटर सोर्स, वाटर रिजर्भियर्स एन्ड वेटल्यान्ड्सबाट चाहिँ जल स्रोत, जलाधार र सिमसारको महत्त्वबाट चाहिँ हामी वाटर सोर्स भनेको के हो, अनि वाटर रिजर्भियर और वाटर रिजर्भ भनेको के हो भनेर पढ्छौँ। यो चाहिँ पार्ट 1मा हुन्छ। वेयरएज पार्ट 2मा चाहिँ हामीले वेटल्यान्ड्स, सिमसार वालादेखि पढ्छौँ, द्याट इज इम्पोर्टेन्स पढ्छौँ, किन हामीलाई वाटर रिजर्भियर्स, वेटल्यान्ड चाहिन्छ, डिप्लिसन अफ नेचुरल रिसोर्सेस, प्राकृतिक स्रोतको विनाश, म्यानेजमेन्ट अफ सलिड वेस्ट, ठोस फोहोर मैलाको व्यवस्थापन चाहिँ हामीले पार्ट 2मा पढ्छौँ। सो बायोडाइभर्सिटीको पनि 2टा भाग हुन्छ है हाम्रो। फर्स्ट भागमा मैले भनिसकेको छु के पढ्छु भनेर, र सेकेन्ड भागमा चाहिँ हाम्रो वेटल्यान्ड्सदेखि यता पढ्ने रहेछ। सो मैले तपाईँहरूलाई भनेको थिएँ बायोडाइभर्सिटी इज अ भेरी बिग च्याप्टर, होइन, एकदम धेरै छ, कति धेरै फ्याक्टर्सहरूलाई हामीले हेर्नुपर्छ क्या। बट अहिलेको लागि कक्षा 7को विज्ञानको लागि चाहिँ अहिले चाहिँ तपाईँले नेचुरल रिसोर्सेस, त्यसको क्लासिफिकेसन, अनि त्यसको इम्पोर्टेन्स अफ वाटर रिसोर्सेस, होइन, अनि त्यसपछि डिप्लिसन अफ नेचुरल रिसोर्सेस र सलिड वेस्ट म्यानेजमेन्ट कसरी गर्ने भनेर पढ्न जाऊँ है त। सो लेट्स स्टार्ट विथ नेचुरल रिसोर्सेस। के हो त नेचुरल रिसोर्सेस भनेर? सो मैले भनेको थिएँ कि हामी नेचुरल रिसोर्सेसको बारेमा स्टार्ट गर्छौँ भनेर, प्राकृतिक स्रोत। सो natural resources are things we find in nature that humans use to meet their needs. They are like magical treasures scattered all around us, waiting to be discovered and utilized. Some of these resources come from the land, some are from the water, and other from the deep inside the earth. We use coal, petrol, diesel. These are all natural resources. हाम्रो दैनिक जीवनमा प्रयोग हुने कोइला, पेट्रोलियम पदार्थ, दाउरा जस्ता इन्धनहरू प्राकृतिक स्रोतबाट नै प्राप्त हुन्छन्। दैनिक प्रयोगका वस्तुहरूको निर्माण गर्न कारखानामा प्रयोग हुने कच्चा पदार्थ प्राकृतिक स्रोतबाट नै प्राप्त हुन्छन्। प्रकृतिमा उपलब्ध सबै पदार्थहरू प्राकृतिक स्रोत हुन्। प्राकृतिक स्रोतमा पानी, हावा, माटो र चट्टान तथा यसमा पाइने खनिजहरू, वनस्पतिहरू, जनावर, वनस्पति, कोइला, पेट्रोलियम इन्धनहरू आदि पर्दछन्। प्राकृतिक स्रोतले गर्दा नै मानिस लगायत अन्य जनावरलाई बाँच्नलाई सजिलो भएको छ। उद्योग धन्दा चलाउन र खेतीपाती गर्न पनि प्राकृतिक स्रोतको उपयोग गरिन्छ।
सो नेचुरल रिसोर्सेस भनेको के हो मैले सरल त पढेँ. सो एक्सप्लेन गर्नको लागि चाहिँ नेचुरल रिसोर्सेस कम फ्रम दि नेचर. कसले दिएको त हामीलाई? नेचरले दिएको, प्रकृतिले दिएको. के छ त नाम? प्राकृतिक स्रोत. प्रकृतिले दिएको दानै प्राकृतिक स्रोत हो होइन. अब हामीहरूले डेली युजको लागि कति धेरै कुराहरू युज गर्छौँ, जस्तै कोइला, पेट्रोल, डिजेल, दाउरा, टिम्बर्सहरू, टिम्बर वुड होइन. एभ्रिथिङ कम्स फ्रम नेचर. सबै प्रकृतिको दानै हो होइन. यो हावा, पानी यत्तिकै त भएन, यो सबै प्रकृति, इट्स अल नेचर्स पार्ट. सो यो पाइरहेछौँ हामीले युज गर्न, त्यो नै हाम्रो लागि एकदम ठुलो भाग्य हो क्या. किनभने यति सजिलो हुन्छ हाम्रो दैनिक काम यिनीहरूले गर्दाखेरि. जस्तै पेट्रोल र डिजेल छ, बाइक चलाउन पायो, गाडी चलाउन पायो, कति छिटो भयो नि. सो हामी मानिसको लागि चाहिँ यो प्राकृतिक स्रोतले कति जीवनलाई कति सजिलो बनाएको छ त होइन. सब यो पिक्चरमा हेर्न सक्नु मैले टाइप्स अफ रिसोर्सेस भनेको चाहिँ कोइल, पेट्रोल, मिनरल्स त्यो मात्र होइन. सन पनि एउटा नेचुरल रिसोर्स हो. फरेस्ट, रक, मिनरल्स, सबै एनिमल्स. फरेस्ट भनेपछि प्लान्ट्स पनि भयो होइन. एयर, ओइल, वाटर, सोइल, एभ्रिथिङ द्याट वाज फाउन्ड मेड बाई नेचर. कसरी चाहिँ हाम्रो वर्ल्ड बनेको छ चाहिँ होइन, त्यो सबै चाहिँ के हो? नेचरको कमाल हो होइन. इट्स अल द म्याजिक्स अफ नेचर भन्छ नि होइन. सो अब चाहिँ हामी क्लासिफिकेसन अफ नेचुरल रिसोर्सेस पढ्न जाउँ है त. सो मैले अघि भर्खर भनेँ कि हामी क्लासिफिकेसन्स अफ नेचुरल रिसोर्सेस पढ्न गइरहेका छौँ. प्राकृतिक स्रोतको वर्गीकरण होइन. So let's study. Natural resources are divided into two types, abiotic and biotic. Resources like jungle, forest, animal, plant, etc. are examples of biotic resources, whereas coal, petrol, fossil fuel, wind, sun are examples of abiotic resources. प्राकृतिक स्रोतलाई जैविक स्रोत र अजैविक स्रोत गरी दुई समूहमा विभाजन गर्न सकिन्छ. जैविक स्रोत अन्तर्गत वन, जङ्गल, जीव जनावर आदि पर्दछन् भने अजैविक स्रोत अन्तर्गत खनिज पदार्थ, हावा, माटो, पानी आदि पर्दछन् है. सो यो फर्स्ट पोइन्टले चाहिँ के भनिरहेछ, नेचुरल रिसोर्सेस चाहिँ दुईवटा पार्टमा हुन्छ, एउटा बायोटिक र अबायोटिक. मैले अघि भने नि सन, एनिमल्सहरू होइन. So the living beings of this land are what? Biotic substances, whereas non-living organisms, जस्तै sun पनि त नेचरको पार्ट त हो नि होइन. सो त्यो के भयो? अबायोटिक भयो. विन्ड अबायोटिक भयो, वाटर अबायोटिक भयो होइन. सो यिनीहरू चाहिँ अबायोटिक भयो. जस्तै फसिल फ्युल्स, मिनरल्सहरू होइन, यिनीहरू अबायोटिक भयो. बट whereas forest, एनिमल्सहरू यिनीहरू चाहिँ बायोटिक सब्सटेन्सेस भयो होइन. सो फर्दर पनि नेचुरल रिसोर्सेस डिभाइडेड भएको छ. यो त अहिले सर्फेसमा बायोटिक र अबायोटिक हुन्छ नि, लिभिङ र नन लिभिङ भनेको जस्तै. त्यसै गरी नै यो हुन्छ होइन. त अब खास गरी चाहिँ नेचुरल रिसोर्सेस आर डिभाइडेड इन्टु टु ग्रुप्स. सो विच आर रिन्युएबल रिसोर्सेस एन्ड द अदर वान इज नन रिन्युएबल रिसोर्सेस होइन. सो प्राकृतिक स्रोतलाई पुनः प्राप्त गर्न सकिने वा नसकिने आधारमा नवीकरणीय प्राकृतिक स्रोत र अनवीकरणीय प्राकृतिक स्रोत भन्छ. सो नामबाटै हामीले थाहा पाइसकेका छौँ कि रिन्युएबल भनेको रिन्यू गर्न मिल्ने र नन रिन्युएबल भनेको रिन्यू गर्नु मिल्दैन, मतलब उनीहरू आउँदैन. फेरि इट टेक्स इयर्स, टाइम लाग्छ त्यो बनाउन होइन. सो मैले लेखेको छु पोइन्ट्सहरू पनि. लेट्स स्टडी अबाउट इट. Renewable resources are those resources which can be replaced over time, but non-renewable resources are those resources that are limited to us and cannot be replaced. यस्ता स्रोतलाई पटक पटक प्रयोग गर्दा पनि रीति नै सम्भावना नभएकाले यिनीहरूलाई नवीकरण स्रोत भनेको हो भने यसै गरी पटक पटक प्रयोग गर्दा रीति नै सम्भावना भएका यिनीहरूलाई अनवीकरणीय प्राकृतिक स्रोत भनिएको छ. सो नवीकरणीय र अनवीकरणीय होइन. अ भन्ने बित्तिकै हामी नेपालीमा थाहा छ कि अ भन्ने बित्तिकै इट्स नो नेगेटिभ होइन, नेगेटिभ भन्नु खोजेको होइन भनेर. सो नवीकरण भने नयाँ नयाँ आइरहेको छ. जस्तै सन कहिले सिद्धिन्छ त? कहिले पनि सिद्धिँदैन नि. सन आइरहेको छ. पानी टाइम सिद्धिन्छ सक्छ, बट इभेन्चुअली हाम्रो रेन वाटर हुन्छ, के हुन्छ. सो इभेन्चुअली त्यसरी आइरहेको छ होइन. सो इक्जाम्पल्सहरू
वायु पानी वन सम्पदा माटो आदि नवीकरणीय प्राकृतिक स्रोत हो होइन भने कोइला पेट्रोलियम पदार्थ धातु चट्टान आदि अनवीकरणीय प्राकृतिक स्रोत हो सो फसिल फ्युल्स मिनरल्स आर नन रिन्युएबल बिकज दे टेक सो मच टाइम कि उनीहरूलाई बन्नलाई इयर्स एन्ड इयर्स नट 2-3 years पनि होइन क्या hundreds of years चाहिन्छ बन्नलाई त्यो मिनरल्सहरू होइन सो यो टाइप्स अफ नेचुरल रिसोर्सेस भनेको रिन्युएबल रिसोर्सेस मैले यहाँ तपाईँहरूलाई इक्जाम्पल देखाएँ रिन्युएबल रिसोर्सेस र नन रिन्युएबल रिसोर्सेस दुईवटा टाइप्स हुन्छ होइन रिन्युएबल भनेको चाहिँ जुन चाहिँ हामी फेरि युज गर्न मिल्छ फेरि युज गर्न यो चाहिँ फेरि युज गर्न मिल्दैन सो नो रियुज गर्न मिल्दैन यो चाहिँ रियुज किनभने यो एकदम अबन्डेन्ट अमाउन्ट हो धेरै छ कि यो सो प्लान्ट्स एनिमल्सहरू भयो होइन सो मिनरल्स फसिल फ्युल्स पेट्रोल डिजल्सहरू यो सबै फसिल फ्युल्समा पऱ्यो नि ग्यास यिनीहरू चाहिँ नन रिन्युएबल भयो कि यिनीहरू फेरि सिद्धिन्छ क्या हाम्रो अर्थमा थोरै अमाउन्टको मात्र छ त्यही भएर यो जति धेरै युज गर्यो त्यति धेरै सिद्धिने जाने चान्सेस चाहिँ हाई हुँदै जान्छ होइन सो अब हामीले के अरे क्लासिफिकेसन अफ नेचुरल रिसोर्सेस पनि पढ्यौँ अब चाहिँ वाटर सोर्स भनेको के हो त्यो पढ्न जाऊँ सो इम्पोर्टेन्स अफ वाटर सोर्स वाटर रिजर्भियर्स एन्ड वेटल्यान्ड्सको बारेमा पढ्न जाऊँ जलस्रोत जलाधर र सिमसारको महत्त्व सो पहिला चाहिँ वाटर सोर्सेस के हो भनेर यसो सरल पढौँ होइन के रहेछ वाटर सोर्सेसमा इक्जाम्पल्सहरू and then we will study about the importance अनि जलाधर र सिमसारको बारेमा पढ्छौँ होइन so let's start with what is water resources or what water sources है so water sources play a crucial role in sustaining life on earth from the smallest organisms to human beings water is essential for survival and well-being water sources are of two types which are surface water and underground water source wetlands and watersheds are examples of water source. प्रकृतिमा पानी विभिन्न स्थानमा र विभिन्न रूपमा रहेको हुन्छ जसलाई जलस्रोत भनिन्छ जल स्रोतको मुख्य स्रोत भूविगत अन्डरग्राउन्ड र सतही पानी हो जलाधर वाटरसेड र सिमसार क्षेत्र वेटल्यान्ड एरिया पनि जलस्रोतका उदाहरण सो हामीहरूलाई थाहा छ कि हाउ मच इम्पोर्टेन्ट वाटर इज पानीले हामी मान्छेको जीवनमा मात्र होइन कि प्लान्ट्स एन्ड अल द लिभिङ बिङ्स आर डिपेन्डेन्ट अन वाटर पानीमै डिपेन्डेन्ट हुन्छ होइन जति धेरै पनि अर्गानिजम्सहरू छ सजीवहरू छ उनीहरूलाई पानी चाहिन्छ बाँच्नुको लागि इभन प्लान्ट्सलाई पनि के चाहिन्छ पानी चाहिन्छ दे मेक फुड थ्रु वाटर सो वाटर प्लेज अ भेरी क्रुसियल रोल इन सस्टेनिङ आवर लाइफ विदाउट वाटर हामी एक दिन पानी बिना बस्न सक्ला 2 दिन पानी बिना बाँच्न सक्छौँ तर कति दिनसम्म बाँच्न सक्छौँ त सक्दैनौँ पानी हामीलाई त्यति इम्पोर्टेन्ट छ होइन सो यहाँ वाटरको पनि 2 टाइप्स हुन्छ भनेको छ अन्डरग्राउन्ड वाटर र सर्फेस वाटर होइन अन्डरग्राउन्ड वाटरको इक्जाम्पल जस्तै कल हामी कलले थिच्छौँ तराईतिर चाहिँ यो एकदम धेरै पाइन्छ अन्डरग्राउन्ड वाटर होइन अनि कलबाट चाहिँ पानी आउँछ वेयर वेल पनि एउटा अन्डरग्राउन्ड वाटरको इक्जाम्पल हो वेयर सर्फेस वाटर भनेको लेक भयो रिभर भयो यिनीहरू सबै सर्फेस वाटर उनीहरू सर्फेसमै हुन्छ कि त्यस्तो डिप हुँदैन होइन सो मैले इक्जाम्पल्सहरू भनिसकेको छु सो वेटल्यान्ड्स र वाटरसेड भन्ने छ यिनीहरू 2टा इक्जाम्पल्सहरू हो वाटर सोर्सको सो अब चाहिँ जलस्रोत जलाधरको बारेमा पढ्न जलस्रोतको बारेमा हामीले पढिसक्यौँ अब जलाधर र सिमसारको बारेमा पढौँ द्याट इज वेटल्यान्ड र वाटरसेडको बारेमा पढ्न जाउँ एन्ड देन लेट्स लर्न अबाउट द इम्पोर्टेन्स अफ दिज इम्पोर्टेन्ट वाटर रिसोर्सेस सो वाटर रिजर्भ पढौँ है वाटर रिजर्भ जलाधर होइन So water reserves, also known as water reservoirs, are essential components of water sources. They are human-made or natural structures that store large quantities of water, ensuring a stable and reliable water supply for various purposes. जलाधर भन्नाले पानीको स्रोतलाई जनाउँछ जहाँ वर्षाको बहाव सङ्कलित भएको हुन्छ विभिन्न स्रोतबाट पानीको बहाव सङ्कलन हुँदै जाँदा
जल भण्डारका रूपमा जरादार निर्माण हुन्छन्। यो एउटा सानो पोखरीदेखि हजारौँ किलोमिटर क्षेत्र ओगटेको नदीका रूपमा हुन सक्छ। जगदीशपुर ताल, घोडाघोडी ताल, 20,000 ताल, गोसाइँखुण्ड र रारा ताल हाम्रो देशका केही मुख्य जलाधार हुन्। सो यो पिक्चरमा चाहिँ मैले दिएको यो रारा लेक हो, रारा ताल। सो के रहेछ त वाटर रिजर्भ जलाधार भनेको। सो नामै के छ, वाटर रिजर्भ होइन। रिजर्भ भनेको के हो, जम्मा गर्ने अरू संश्लेषण गर्ने होइन। अब हामीहरूको घरमा वाटर ट्याङ्क हुन्छ, त्यो पनि एउटा रिजर्भ वाटर ट्याङ्क हो, त्यसमा पानी हामी राखिरहेछौँ, रिजर्भ गरेर हाल्छौँ होइन। सो वाटर रिजर्भ चाहिँ अब म्यानमेड पनि हुन्छ भनेको मान्छेले नि बनाउन सक्छ। अनि वेयरएज चाहिँ नेचुरल रिसोर्स पनि हुन्छ। सो नेचुरल रिसोर्स पनि भयो, नेचुरल रिसोर्सको इक्जाम्पल जुन चाहिँ के भन्छ वाटर रिजर्भ हो, रारा लेक भयो, गोसाइँखुण्ड भयो। सो मैले पिक्चरमा पनि अघि देखाइसकेँ त्यो रारा लेक हो होइन। सो नेपालमा पाउने चाहिँ गोसाइँखुण्ड, रारा लेक, एन्ड देयर आर मेनी अदर लेक्स होइन, विच आर इक्जाम्पल अफ वाटर रिजर्भ, जलाधारको इक्जाम्पल्सहरू या उदाहरणहरू हुन् होइन। सो मेन हामीले बुझ्नु के रहेछ त, वाटर रिजर्भ भनेको चाहिँ जब पानी धेरै आउँछ देन नेचरले नै या प्रकृतिले नै एउटा रिजर्भ जस्तो बनाइदिन्छ या म्यानमेड बनाउँछ। जस्तै अब यो वाटर रिजर्भ क्यान बी अ पन्ड, सानो पोखरी जस्तो पनि हुनसक्छ, या इट क्यान बी हजारौँ किलोमिटरको ओगटेर बसेको पनि हुनसक्छ, एरिया थाउजन्ड एन्ड थाउजन्ड्स अफ मिटरको पनि हुन्छ। इट डिपेन्ड्स अन विच एरिया भनेर है। सो अब हामीले वाटर सोर्सेसको बारेमा पनि पढ्यौँ, अब चाहिँ वेटल्यान्ड्सको बारेमा पढ्न जाऊँ है त।